ओके, अनि त्यसपछि अन द बेसिस अफ लाइबिलिटी, यो हिजो पनि हामीले डिस्कसन गऱ्यौँ, अनलिमिटेड लाइबिलिटी, लिमिटेड लाइबिलिटी, अनि चाहिँ अब यो पार्टनरसिपमा पनि लिमिटेड, अनलिमिटेड, सेयरबाट लिमिटेड, ग्यारेन्टी गरेर कसैले चाहिँ ग्यारेन्टी गरेको हुन्छ, जतिको ग्यारेन्टी गरे हुन्छ त्यतिसम्म लिमिटेड, त्यसभन्दा माथि अनलिमिटेड हुन्छ। यो कुरो पनि हिजो हामीले चाहिँ डिफ्रेन्ट फर्मकै ब्याकग्राउन्डमा डिस्कसन गरिसकेका छौँ। अब गभर्मेन्ट नन गभर्मेन्ट त एभ्रिवेयर जहाँ पनि हुन्छ, नेपालमा पनि छ, बाहिर पनि होला, गभर्मेन्ट कम्पनी र नन गभर्मेन्ट। बेसिकली गभर्मेन्ट कम्पनी भनेको कर्पोरेसनहरू, र जुन कर्पोरेसन 36 कर्पोरेट्स आर स्टिल इन एक्जिस्टेन्स इन नेपाल, अझै पनि छन्, एक्जिस्टेन्स नाम छ तर काम छैन, धेरै चाहिँ अब बन्द हुने अवस्थामा छन्, डकुमेन्ट मात्रै छ, काम छैन। र धेरै कम्पनीहरू अहिले पनि चाहिँ जस्तो यो गभर्मेन्ट कर्पोरेसनमा नेपाल टेलिकम, एयरलाइन्स, यो इलेक्ट्रिसिटी अथोरिटी, यस्ता त अहिले पनि छन्, तर कुनै अब प्रफिटमा छन्, कुनै प्रफिटमा छैनन्। अब यसका पछाडि विभिन्न कारणहरू हुन्छ, त्यो कारणको खोजी गर्ने हो भने हाम्रो धेरै दिन लाग्छ र पछि बिस्तारै कहिलेकाहीँ त्यो डिस्कसन गरौँला पनि। अब नन गभर्मेन्टमा चाहिँ अब डिफ्रेन्ट प्राइभेट अर्गनाइजेसनहरू, प्राइभेट कम्पनीहरू पर्छन्, सबैको यो टाइप्स यसरी डिभाइड गरिएको छ भनेर मात्रै हो। र अन द बेसिस अफ पब्लिक पार्टिसिपेसन, पब्लिक कम्पनी एन्ड प्राइभेट कम्पनी, र बढी जसो हामी अथवा वर्ल्ड वाइड अहिले चलनमा भएका कम्पनीहरू प्राइभेट र पब्लिक कम्पनी नै हुन्। र कर्पोरेसन, तीनटा कर्पोरेसन, पब्लिक कम्पनी, प्राइभेट कम्पनीको बारेमा बढी डिस्कसन गरेको, बढी चाहिँ रिसर्च भए पनि छन्, त्यसको बारेमा हामी अलिअलि डिस्कसन गर्छौँ। ओके, हामीले बढी फोकस मैले अघि नै भनेको थिएँ पब्लिक र प्राइभेट कम्पनी। अब के डिफ्रेन्ट छ त यो दुईटामा? यो दुईटामा विभिन्न कारणले डिफ्रेन्ट हुनसक्छ र जुन कुरो हामी यहाँ अलिअलि पढ्दै पनि छौँ। अ प्राइभेट कम्पनी निड्स एटलिस्ट 1 एन्ड म्याक्सिमम 50 मेम्बर्स, र युकेमा पनि सायद मिनिमम 1 एन्ड म्याक्सिमम 55 छ कि कति छ जस्तो लाग्छ मलाई, मैले यसो हेरेको थिएँ। तिमीहरूले हेरेका छौ आकाश? भएन सर, सायद त्यही हो, मिनिमम 1 म्याक्सिमम 55 मेबी। अब इन्डियामा 200 छ, कति छ, नेपालमा चाहिँ 50 छ अहिले। मिनिमम 1 हुनुपर्छ र म्याक्सिमम 50 मेम्बर्स आर देयर इन प्राइभेट कम्पनी। बट पब्लिक कम्पनी, यहाँ पब्लिक कम्पनीमा एटलिस्ट 7 मेम्बर्स वी निड एन्ड म्याक्सिमम अनलिमिटेड, देयर इज नो लिमिटेसन, मेम्बर्स मे कम, मेम्बर्स मे गो, 1000 एन्ड 1000 मेम्बर्स त्यहाँ हुनसक्छ। र यो चाहिँ एउटा बोर्ड अफ डाइरेक्टर बनाउनुको लागि 7 मेम्बर्स हुनुपर्छ पब्लिक कम्पनीको भनेर हामी एउटा अन द बेसिस अफ मेम्बर वी क्यान डिफ्रेन्सिएट। इट इज नट अ कम्पलसरी टु इस्यु प्रोस्पेक्टस। अब यो प्रोस्पेक्टस हिजो हामीले चाहिँ डकुमेन्टमा दुईटा डकुमेन्टको बारेमा अलिकति फोकस गरेका थियौँ, यहाँ तल आउँछ त्यो। कुन कुन डकुमेन्ट? MOA र AOA। यस, MOA, AOA। अब these are the constitutions of the company, like constitution of यो चाहिँ कन्ट्रीको भने जस्तै एभ्रिथिङ त्यहाँ चाहिँ हाम्रो कम्पनी तल आउँछ। म यहाँ भनौँला कम्पनी कहाँ रजिस्टर भएको छ, बोर्ड अफ डाइरेक्टर कति हुन्, अब्जेक्टिभ के हो, त्यसको गोल के हो, अनि त्यसका मेम्बरहरू, बोर्ड अफ मेम्बरहरू कतिजना छन्, तिनीहरूको ड्युटी रिस्पोन्सिबिलिटी के हो, त्यो जम्मै कुरो हाम्रो त्यो दुईटा डकुमेन्टमा मेन्सन भएको हुन्छ। तर अहिले प्रेजेन्ट कन्टेक्स्ट दिस प्रोस्पेक्टस इज अल्सो भेरी इम्पोर्टेन्ट पार्ट अफ बिजनेस। यसलाई हामी के भन्छौँ भने इट इज अ डकुमेन्ट इन विच all the facilities, all the provisions, all the activities are mentioned। सजिलो तरिकाले अहिले चाहिँ हाम्रो यो जुन फाइनेन्सियल स्टेटमेन्ट छ त्यो फाइनेन्सियल स्टेटमेन्ट समेत इन्क्लुड गरेर डिफ्रेन्ट पब्लिक स्टेक होल्डरलाई चाहिँ इस्यु गरेको हुन्छ। त्यो चाहिँ प्राइभेट कम्पनीमा आवश्यक छैन। छन् त अहिले सबै प्राइभेट कम्पनीले प्रोस्पेक्टस इस्यु गरे हुन्छ। ट्रेनिङ इन्डस्ट्रीमा पनि हामी गयौँ भने उसको प्रोस्पेक्टस, उसका फ्यासिलिटी, उसका डिजाइनहरू, उसको प्राइसहरू सबै भएको एउटा पम्पलेट, एउटा चाहिँ बुक बनाएको हुन्छ, बुकलेट, त्यसैलाई प्रोस्पेक्टस भन्ने हो। त्यहाँ जम्मै कुरो मेन्सन गरेको हुन्छ, कम्पनीको स्टाटस, कम्पनीको पोजिसन सबै मेन्सन गरेको हुन्छ। अनि अर्को इट मस्ट बी इस्युड। अब यहाँ पब्लिक लिमिटेड कम्पनीले त मस्ट बी इस्यु गरेकै हुनुपर्छ। र यो के को लागि भने फर द पब्लिक, पब्लिकलाई त्यो इन्फर्मेसन होस् त्यो गरेको हुन्छ।
र अहिले प्रेजेन्ट कन्टेक्स्टमा हामी के भन्छौँ भने एउटा क्वेसनै आउँछ उसमा, प्रोस्पेक्टस इज द बेस्ट एडभर्टिजमेन्ट अफ द कम्पनी, इलाबोरेट इट अथवा एक्सप्लेन इट भनिदियो भने हामी लेख्न सक्छौँ? कोही बोलेन। सकिन्छ सर। हो नै, अहिले प्रोस्पेक्टस इज द बेस्ट मार्केटिङ अफ द कम्पनी। यसमा किन बेस्ट मार्केटिङ हो भने एभ्रिथिङ त्यहाँ मेन्सन गरेको हुन्छ र त्यसैको बेसिसमा हामीले पर्फर्म गर्छौँ। अनि अर्को कुरो चाहिँ यहाँ छ, मिनिमम एन्ड म्याक्सिमम नम्बर अफ डाइरेक्टर्स आर मेन्सन्ड, रिक्रुटेड, सिलेक्टेड अकर्डिङ टु आर्टिकल अफ एसोसिएसन। कुनै पनि त्यो डकुमेन्ट भन्दा बाहिर गएर हामीले केही पनि काम गर्न सक्दैनौँ। प्लिज किप इन हियर माइन्ड, डकुमेन्ट नै हाम्रो इम्पोर्टेन्ट कुरो हो। त्यो डकुमेन्ट बिना हामी केही गर्न सक्दैनौँ र त्यसलाई आधार मान्ने हो। र झन् प्राइभेट कम्पनी त त्योभन्दा दायाँ बायाँ मैले कतिवटा बोर्ड अफ डाइरेक्टर राख्ने, 3टा त मिनिमम हुन्छ। हेर 3 देखि 11 सम्म, 3 जनादेखि 11 सम्म हामीले बोर्ड अफ डाइरेक्टर राख्ने प्रोभिजन भएको हुन्छ। र त्यसले बनाउने त्यो जुन आर्टिकल अफ एसोसिएसन छ त्यसमा उसले प्री मेन्सन गरेको हुन्छ कि म 3 जना राख्छु, 5 जना राख्छु, 7 जना, 9 जना, 11 जना। किन चाहिँ यो इभन नम्बर राखेको हुन्छ थाहा छ? के अरे ओड नम्बर राखेको हुन्छ थाहा छ? मेजोरिटी ल्याउन सजिलो हुन्छ। यस, अब के हुन्छ भने त्यहाँ जब डिभिजनका कुराहरू आउँछन्, प्रतिस्पर्धीका कुराहरू भयो भने त्यतिखेर 3 जनामा 2 1 जना चाहिँ 1 जना 1 जना भयो भने एउटा चाहिँ डिसिजन मेकर हुन्छ कि। त्यसैले यदि चाहिँ भोलि भलै भोटिङमा गयो, डिसिजनै भोटिङमा जान सक्छ, अथवा मेजोरिटीमा गयो भने त्यतिखेर चाहिँ त्यो चाहिँ ओड नम्बरले हाम्रो इम्पोर्टेन्ट रोल खेलेको हुन्छ। देयर मस्ट बी मिनिमम 3 एन्ड म्याक्सिमम 11 नम्बर। अब यो चाहिँ के हुन्छ भने यो पब्लिक लिमिटेड कम्पनीमा भनिदिएकै हुन्छ, मिनिमम चाहिँ हाम्रो 3 जना, म्याक्सिमम 11 जनासम्म राख्ने प्रोभिजन छ। र प्राइभेटमा पनि त्यही हो नि त, त्यो बिचमै राख्ने हो, तर कति राख्ने भन्ने अलरेडी मेन्सन भएको हुन्छ। एन्ड नेक्स्ट वान, देयर इज अ रिस्ट्रिक्सन अन ट्रान्सफर अफ सेयर। हिजो हामीले के भनेको थियौँ? फ्रिली ट्रान्सफर गर्न सक्छौँ भनेको थियौँ कम्पनीमा। अब त्यो कम्पनीका पनि 2टा पार्ट देखिए, प्राइभेट एन्ड पब्लिक। प्राइभेट कम्पनी जसको चाहिँ यो नेपाल स्टक एक्सचेन्जमा रजिस्टर गर्न पाउँदैन, जसले चाहिँ प्राइमरी मार्केटमा सेयर इस्यु गर्न पाउँदैन, त्यसलाई हामी प्राइभेट कम्पनी भन्छौँ। पब्लिक कम्पनी भनेको जसले यो चाहिँ सेयर इस्यु गर्न सक्छ, प्राइमरी सेयर पनि, र उसले चाहिँ नेपाल स्टक एक्सचेन्जमा आफ्नो सेयर चाहिँ रजिस्टर गरेर ट्रान्जेक्सन गर्न सक्छ, ट्रेड गर्न सक्छ, त्यसलाई चाहिँ पब्लिक कम्पनी भन्छ। अब प्राइभेट कम्पनीमा रिस्ट्रिक्सन किन हुन्छ? जब फ्रीली हामी चाहिँ त्यो कुनै एउटा सम्बन्धित निकायमा चाहिँ त्यो रजिस्टर भएर त्यहाँबाट ट्रेड गर्ने अथवा ट्रान्सफर गर्ने मेकानिजम हुँदैन। जस्तो मानौँ कुनै एउटा प्राइभेट कम्पनीले एउटा पार्टनर छोड्यो भने त्यो पार्टनरले बाहिरको मान्छेलाई आफ्नो सेयर बिक्री गर्न पाउँदैन। किन होला भन त? प्रकाश, मिस्टर प्रकाश, सुनेन को छ म थाहै भएन। किन होला भन न? मैले भनेको कुरो क्वेसन बुझेन। कुनै एउटा प्राइभेट कम्पनी छ र त्यहाँ मिनिमम 1 देखि म्याक्सिमम 50 जना मेम्बर हुन्छ, र यो मिनिमम म्याक्सिमम 50 मान्छेबाट 1 मान्छेले छोड्न चाह्यो भने त्यसले यो माथि जुन यो 50 मेम्बर भन्दा बाहेक बाहिरको मान्छेलाई यो सेयर चाहिँ के गर्न पाउँदैन? ट्रान्सफर गर्न, बिक्री गर्न पाउँदैन। किन होला त? सुरुमै कन्ट्र्याक्ट भएर होला। यस, सुरुमै के हुन्छ भने कुनै पनि पार्टनरले अथवा सेयर होल्डरले प्राइभेट कम्पनीमा छोड्न चाह्यो भने उसले भित्र विभिन्न अरू चाहिँ त्यो चाहिँ सेयर होल्डरको अथवा अरू पार्टनरको कन्साइन्स बिना अरूलाई बिक्री गर्न पाउँदैन। त्यही भित्रको मान्छेले किन्यो भने मात्रै हो। र यदि बाइचान्स भित्रको मान्छेले कसैले किनेन भने बोर्डबाट सेङ्सन गराउनुपर्छ, पास गराउनुपर्छ कि फलानु मान्छेको सेयर भित्रबाट कसैले किनेन र उसले फ्रीली बाहिर चाहिँ सेल गर्न सक्छ भनेर यदि त्यो चाहिँ बनायो, त्यो रुल बनायो भने बल्ल उसले चाहिँ बिक्री गर्न सक्छ। त्यसैले त्यहाँ चाहिँ रिस्ट्रिक्सन छ भनेको। अब पब्लिक कम्पनीमा त हामी सेकेन्डरी मार्केटका कुरा गरिसक्यौँ, यो फ्रीली ट्रान्सफर हुन्छ, देयर इज नो एनी रिस्ट्रिक्सन।
नेक्स्ट इट क्यान स्टार्ट इट्स बिजनेस आफ्टर रजिस्ट्रेसन इमिडिएटली भनेको यो प्राइभेट कम्पनीले के गर्छ भने र कुनै पनि अब एउटा हामीले चाहिँ लास्ट इयर बिजनेस इन्टिटी कन्सेप्ट पढिसकेका छौँ, त्यही भएर यसको ब्याकग्राउन्ड मैले त्यति भनिनँ। कुनै पनि कम्पनी रजिस्टर गर्नै पर्ने हुन्छ। रजिस्टर गर्ने बित्तिकै प्राइभेट कम्पनीले आफ्नो बिजनेस स्टार्ट गर्न पाउँछ, तर पब्लिक कम्पनीले चाहिँ सर्टिफिकेट लिइसकेपछि मात्रै। रजिस्टर गर्ने बित्तिकै सर्टिफिकेट नपाउन सक्छ, केही टेक्स टाइम। त्यसैले पब्लिक लिमिटेड कम्पनी यसले रजिस्ट्रेसन गरिसकेपछि डकुमेन्ट त्यो सर्टिफिकेट प्रमाणपत्र पाइसकेपछि मात्रै आफ्नो काम रजिस्ट्रेसन गर्छ, के अरे स्टार्ट गर्छ प्रोपरली। अब प्राइभेट कम्पनीले स्ट्याट्युटोरी मिटिङ नट कम्पल्सरी इन नेचर। के हो त स्ट्याट्युटोरी मिटिङ भने के? व्हाट डु यु मिन बाय दिस? मेम्बरहरुको मिटिङ। मेम्बरको मिटिङ त भयो, तर कस्तो मिटिङ भयो? यसलाई लिगल मिटिङ भन्छ। हजुर, शेयर होल्डरहरुसँग बसेर गर्ने मिटिङ हो सर। हो, शेयर होल्डरहरुसँग पनि चाहिँ एउटा लिगल मिटिङ थियो। अथोरिटी जुन चाहिँ हामीले प्लान, पोलिसी, रुल, रेगुलेसन त्यो एउटा कोर ग्रुप हुन्छ, त्यो कोर ग्रुपको मिटिङलाई स्ट्याट्युटोरी मिटिङ भन्छ। र यो प्राइभेट कम्पनीमा कम्पल्सरी छैन, यो थ्योरिटिकली। तर अहिले त यो नगरी हुँदैन। अहिले चाहिँ यो एक किसिमको कम्पल्सरी नै हुन्छ, तर त्यो चाहिँ नियममा कम्पल्सरी छैन। तर प्रत्येक अर्गनाइजेसन अहिले त यो पब्लिक भन्दा प्राइभेट बढी कन्सियस भएको छन् यस्तो कुरोमा। किन? कम्पिटिसन हाई छ मार्केटमा। त्यो कम्पिटिसनलाई कम्पिट गर्नको लागि, कम्पिटिटिभ एडभान्टेज गेन गर्नको लागि यस्ता विभिन्न चाहिँ हामीले के गर्नुपर्छ त रुल, रेगुलेसन, लिगल टाइपका मिटिङ पनि गर्नुपर्ने हुन्छ। तर यो चाहिँ पब्लिक कम्पनीमा के हुन्छ भने त्यो लिगल डकुमेन्ट नै बनाएर डिफ्रेन्ट स्टेक होल्डरलाई, जस्तो मानौँ यो माथि भन्यौँ नि हामीले, यो प्रोस्पेक्टस इस्यु गर्न मिल्छ। त्यो सँगसँगै हामीले प्रत्येक 1 वर्ष कम्प्लिट भइसकेपछि फाइनान्सियल स्टेटमेन्ट अडिट हुन्छ र त्यो स्टेटमेन्टको बेसमा त्यहाँ चाहिँ लिगलका कुराहरू पनि आउँछन्। किनभने भोलि भलै त्यो चाहिँ पब्लिस गरिसकेपछि त्यहाँ कुनै फल्ट आयो भने त्यो लिगली हामीले के गर्न सकियोस्, त्यसलाई ओभरकम गर्न सकियोस्। त्यसैले पब्लिक कम्पनीमा स्ट्याट्युटोरी मिटिङ चाहिँ कम्पल्सरी हुन्छ। अब नाम लेख्ने कुरो त हामी सबैलाई थाहा छ, प्राइभेट लिमिटेड या लिमिटेड मात्रै हुन्छ। दिज आर द डिफरेन्सेस। ओके, अब मेन डकुमेन्टमा थोरै सर्फेस, धेरै नजाने, थोरै जाँदै हामी अरू कुराहरू पढ्छौँ। हिजो हामीले भनिसकेका छ, यो सबैले बुझिया छ के हुन्छ। द पहिलो भनेको मेमोरेन्डम अफ एसोसिएसन। र मेमोरेन्डम अफ एसोसिएसनमा हामी बेसिकली यहाँ चाहिँ यो कम्पनी कहाँ इस्टाब्लिस भएको छ, नेम अफ द कम्पनी, लोकेसन अफ कर्पोरेट अफिस यो सुरुमै मेन्सन गर्नुपर्ने हुन्छ। अब्जेक्टिभ अफ द कम्पनी, उसको क्यापिटल, यो एनुअल क्यापिटल भन्दा पनि यसको टोटल क्यापिटल कति हुन्छ त्यो क्यापिटल, र डिक्लेरेसन अफ डिभिडेन्ड, मैले चाहिँ डिभिडेन्ड कति पेमेन्ट गर्छु कि गर्दैन। त्यसमा पनि अब हुन त यो बिजनेसले प्रफिट भयो भने डिभिडेन्ड दिने हो, प्रफिट भएन भने डिभिडेन्ड दिने होइन। तैपनि म डिभिडेन्ड डिक्लेरेसन गर्छु अथवा गर्दिनँ भनेर यो जम्मै मेमोरेन्डम अफ एसोसिएसनमै मेन्सन गरेको हुन्छ। दिज आर द क्लोजेस, यो क्लोजहरू हुन्। एकदमै सजिलो, नेम, उसको लोकेसन कहाँ हो, अब्जेक्टिभ के हो, अमाउन्ट क्यापिटल कति छ, उसले डिभिडेन्ड, अरू धेरै छ यसको 50-60 वटा होला। तिमीहरूले यो कम्पनी एक्ट 2063 खोज्यो भने त्यो भित्र धेरै पाउन सक्छौ। तर यहाँ चाहिँ मैले थोरै इम्पोर्टेन्ट मात्रै लेख, यसमा कुनै डाउट छैन है, किनभने यो सबै पढेकै कुरो अनि बुझेकै कुरो भनौँ। अनि अब यो आर्टिकल अफ एसोसिएसन पनि मेमोरेन्डम अफ एसोसिएसनमा इन्क्लुड नभएका, सजिलो तरिकाले मैले भन्छु, इन्टरनल रुल एन्ड रेगुलेसन, इन्टरनल सिस्टमको बारेमा लेखेको आर्टिकल अफ एसोसिएसन भयो। र पब्लिकली जुन चाहिँ अनाउन्स गर्नुपर्ने, जुन एउटा गभर्नमेन्टको लिगल अथोरिटी लिएर चाहिँ काम गर्नुपर्ने भनेको मेमोरेन्डम अफ एसोसिएसन हो है। त्यसैले यसमा यो आर्टिकल अफ एसोसिएसनमा राइट एन्ड रिस्पोन्सिबिलिटी अफ डिरेक्टर्स, रिमुनरेसनका, टेनरका कुराहरू, रुल रेगुलेसन, सिस्टमका, इन्टरनल म्यानेजमेन्टका कुराहरू चाहिँ हाम्रो आर्टिकल अफ एसोसिएसनमा आउँछ है। त्यसैले आर्टिकल अफ एसोसिएसन भनेको इन्टरनल डकुमेन्ट अफ द कम्पनी भयो, मेमोरेन्डम अफ एसोसिएसन भनेको एक्सटर्नल डकुमेन्ट अफ द कम्पनी भयो। र यो दुईटामा पहिलो मेमोरेन्डम अफ एसोसिएसन इज द इम्पोर्टेन्ट वान है।
सबैभन्दा इम्पोर्टेन्ट भनेको मेमोरेन्डम अफ एसोसिएसन नै हो, त्यो नै लिगल रूपमा हो। अब यो त चेन्ज गर्न सकिन्छ, हुन त दुईटै डकुमेन्ट चेन्ज गर्न नसकिने होइन। हामीले चाहिँ 2/3 मेजोरिटी अफ बोर्ड अफ डाइरेक्टर अथवा सेयर होल्डरबाट सेङ्सन गरायौँ भने यो डकुमेन्ट चेन्ज गर्न सकिन्छ सजिलै, गाह्रो छैन। तर पनि यो दुईटामा हाम्रो मेमोरेन्डम अफ एसोसिएसन इज द इम्पोर्टेन्ट वान। ल प्रोस्पेक्टस यहाँ छ, मैले धेरै डिटेल भएन, अघि मैले सबै भनिसकेको छु। के अरे प्रोस्पेक्टस भनेको सिम्पली इट इज अ बुक डकुमेन्ट इन विच, यसलाई इन्भिटेसन पनि भन्छ है, इन विच इन्टरनल डिफ्रेन्ट थिङ्स आर मेन्सन्ड। यसका आफ्ना डिफ्रेन्ट प्रोपर्टिज, आफ्ना रिसोर्सेस, आफ्ना फ्यासिलिटिज, अनि यसका चाहिँ डिफ्रेन्ट फाइनान्सियल एङ्गलबाट एनालिसिस गरेर यसको प्रोस्पेक्टिभ प्लान पनि यसमा मेन्सन गरेर यो पब्लिस गरेको हुन्छ। र त्यसैले अघि नै हामीले भन्यौँ इट इज द बेस्ट एडभर्टिजमेन्ट अफ द कम्पनी। र यो एडभर्टिजमेन्टको बेसमा हामीले चाहिँ हाम्रा डिफ्रेन्ट प्रोज एन्ड कोन्सहरू, अथवा प्रोज त सबैको हुन्छ नै, कोनहरू पनि हामीले रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टको कुरा गरेका थियौँ नि लास्ट इयर, थाहा छ यो भने हाम्रो डिपार्टमेन्टहरू कतिवटा डिस्कसन गरेका थियौँ भन त? 4वटा सर। डिपार्टमेन्ट त बढी होला त, के थियो भन त? हामीले रिसोर्सेस 4वटा भयौँ, अब रिसोर्सेस पनि पढ्यौँ हामीले। अब यहाँ यो ठ्याक्कै त्यहाँ चाहिँ हामी बढी फोकस हुन्छौँ फाइनान्सियल, रियल एसेट्स, रिसोर्सेस, फाइनान्सियलमा बढी फोकस हुन्छौँ। हामीले डिपार्टमेन्टमा के भनेका थियौँ भन त, कसैलाई थाहा छ? कोही बोल्दैन। थाहा भएन सर यो त। यो भन्या छैन कि? भन्न त भन्या होला मलाई, नभने पनि ल यो पनि लेखिहाल है। वी निड डिफ्रेन्ट डिपार्टमेन्ट्स टु परफर्म इफेक्टिभली एन्ड इफिसियन्टली इन द बिजनेस। र त्यसमा जे रिसोर्सेस छन्, रिसोर्सेससँग रिलेटेड डिपार्टमेन्ट पनि हुन्छ। जस्तो पहिलो डिपार्टमेन्ट भनेको फाइनान्सियल डिपार्टमेन्ट हो। फाइनान्सियल रिसोर्सेसलाई प्रोपरली म्यानेज गर्ने, प्रोपरली ह्यान्डल गर्ने, कहाँबाट त्यसलाई कलेक्सन गर्ने, कलेक्सन भएको फाइनान्सलाई प्रोपरली कसरी युटिलाइज गर्ने भन्ने कुरो टोटली डिपेन्ड हुन्छ यो फाइनान्सियल डिपार्टमेन्ट। उसले के एनालिसिस गर्नुपर्छ भने मैले चाहिँ रियल क्यापिटलबाट कलेक्सन गर्ने कि मैले लोनबाट कलेक्सन गर्ने, अथवा डिबेन्चर इस्यु गर्ने कि सेयर इस्यु गर्ने, दुईटाका बेनिफिटहरू, दुईटाका कन्सिक्वेन्सेसहरू, लङ टर्ममा के बेनिफिट हुन्छ, सर्ट टर्ममा के बेनिफिट हुन्छ, यो कुरालाई एनालिसिस गरेर क्यापिटल कलेक्सन गर्ने अथवा रिपेमेन्ट गर्ने काम कसको हो त? फाइनान्सियल डिपार्टमेन्टको। अब दुईटा हामीले हिजो पनि कहिले यहाँ भनेको थिएँ नि, हिजो कतिवटा कम्पोनेन्ट हुन्छ अरे क्यापिटलका? दुईटा। एउटा रियल क्यापिटल दैट इज सेयर क्यापिटल, अर्को चाहिँ लोन क्यापिटल। अब यो दुईटा कम्पोनेन्टमा कुन चाहिँ बेटर हुन्छ त भन्ने कुरो कसले एनालिसिस गर्ने हो त? फाइनान्सियल म्यानेजरले गर्ने हो है। चिफ फाइनान्सियल म्यानेजर भन्ने हुन्छ, अथवा फाइनान्सियल म्यानेजर हो, त्यो फाइनान्सियल डिपार्टमेन्टको हेड हुन्छ। र उसले यस्ता डिफ्रेन्ट प्लानहरू बनाउँछ, डिफ्रेन्ट पोलिसीहरू बनाउँछ। यदि लोन बढी छ भने अथवा लोनको कम्पोनेन्ट बढी छ भने त्यसबाट बेनिफिट भएको छ कि छैन त्यो हेर्ने, त्यसबाट बेनिफिट भएको छैन भने त्यसलाई रिपेमेन्ट गर्ने, सेयरका पोर्सनहरू बढाउन सकिन्छ, बढाउने कन्डिसन दुईटा हुन्छ भनेर हिजो हामीले भन्यौँ। कसरी? ल दुईटा के हुन्? सेयर क्यापिटललाई बढाउने दुईटा कम्पोनेन्ट के हुन्छन् त? दुईटा माध्यम भनौँ न, दुईटा मिन्स। बोलेन कोही? सेयर क्यापिटललाई बढाउनुको लागि कुन कुन उपाय? जस्तो एक पटक इस्यु गरिसकेपछि दोस्रो पटक प्राइमरी मार्केटमा सेयर इस्यु गर्न त पाउँदैन। तर अरू माध्यमले चाहिँ बढाउन सकिन्छ। के माध्यम हुन्? जस्तो आकाश भन्न खोजिरहेको। राइट सेयर इस्यु, एफपीओ। एफपीओ इस्यु गर्ने पनि राइट छ। एउटा एफपीओ फर्दर चाहिँ अफरिङ गर्छ, अर्को चाहिँ त्योभन्दा पनि त्यसमा त बढी पैसा पेमेन्ट गर्नुपर्ने हो। अब अरू दुईटा माध्यम भनेको एउटा राइट सेयर, एउटा बोनस सेयर हो कि। क्यास डिभिडेन्ड नदिकन बोनस सेयर दिन्छ भने पनि त क्यापिटल बढ्यो नि।
अथवा कम्पनीले राइट सेयर अहिले मार्केटमा धेरै यो हाइड्रोहरूले राइट सेयर ल्याउँछ भनेर कता कता पुगायो। त्यसपछि विभिन्न त्यो चाहिँ के आयो अहिले मार्केटको कन्डिसन यस्ता विभिन्न चाहिँ कारणले असर गर्ने गर्दछ। र यहाँनिर मैले भन्न खोजेको कुरो के भने एउटा फाइनान्सियल डिपार्टमेन्टले आफ्नो क्यापिटलको एनालिसिस गरिसकेपछि कुन कम्पोनेन्टहरू ठिक छ भनेर एनालिसिस गर्ने डिपार्टमेन्ट भनेको फाइनान्सियल डिपार्टमेन्ट हो भनेर भने मात्रै। अनि ह्युमन रिसोर्स डिपार्टमेन्ट जस्तो एचआर त भयो, अब यसको छुट्टै अहिले प्रत्येक कम्पनीमा एचआर डिपार्टमेन्ट छुट्टै हुन्छ, एचआर म्यानेजर हुन्छ, उसले चाहिँ रिक्रुटमेन्ट सिलेक्सन गर्ने, यिनीहरूका बेनिफिटहरू अलाउन्सेसहरू मोटिभेसन कसरी गर्ने भन्नेसँग सरोकार राख्ने डिपार्टमेन्ट भनेको एचआर डिपार्टमेन्ट हो। अनि अर्को फिजिकल रिसोर्सेस त डिपार्टमेन्ट हुँदैन, अरू दुईटा डिपार्टमेन्टका कुराहरू मैले भने। एउटा के भयो त, एउटा फाइनान्सियल, एउटा चाहिँ अर्को के ह्युमन रिसोर्स डिपार्टमेन्ट, देन पर्चेजिङ डिपार्टमेन्ट, सेल्स डिपार्टमेन्ट, मार्केटिङ डिपार्टमेन्ट, र अहिले यहाँ मैले बढी इम्फिसाइज गर्न खोजेको डिपार्टमेन्ट भनेको रिसर्च एन्ड डेभलपमेन्ट, त्यसलाई आरडी डिपार्टमेन्ट पनि भन्छ है। अहिले यहाँ चाहिँ मैले बढी भन्न खोजेको के भने आरएनडी, यो सबैले बुझ्या के हो त आरएनडी भने? नयाँ कुराहरूको रिसर्च गर्ने त्यस्तै। ओके गुड, नयाँ कुराहरू। अहिलेको एज भनेको मैले अघि पनि भनेको थिएँ टप कम्पिटिसनको एज हो, एभ्रिवेयर, चाहिँ सर्भिस सेक्टरमा होस् अथवा यो म्यानुफ्याक्चरिङ इन्डस्ट्रीमा होस्, र यो कम्पिटिसन आइछ। यो कम्पिटिसनलाई कम्पिट गर्नको लागि अथवा मिनिमाइज गर्नको लागि एउटा छुट्टै डिपार्टमेन्ट बनेको हुन्छ, जसको काम भनेको रिसर्च, सर्च अगेन एन्ड अगेन, एन्ड अन द बेसिस अफ दिस रिसर्च रिपोर्ट we have to develop new idea, new product, new thinking, र त्यसको बेसिसमा हामीले प्रोडक्सन गर्यौं र त्यसको बेसिसमा सर्भिस प्रोभाइड गर्यौं भने हामी कम्पिटिटर भन्दा हाई पोजिसनमा हुन्छौं अथवा हाम्रो पोजिसन मार्केटमा एक नम्बरमा हुन्छ भन्ने हिसाबले रिसर्च एन्ड डेभलप यो चाहिँ डिपार्टमेन्ट छुट्टै हुन्छ। अहिले मैले मार्केटिङ भने, सेल्स भने, पर्चेजिङ भने, र अर्को त्यो सँगसँगै अहिले पीआर डिपार्टमेन्ट पनि हुन्छ। के हो पीआर डिपार्टमेन्ट भने? कसैलाई थाहा छ? सर त्यो एडभर्टाइजिङहरु म्यानेज गर्छ नि। पब्लिक रिलेसन। यस, पब्लिक रिलेसन डिपार्टमेन्ट अहिले एकदमै इम्पोर्टेन्ट डिपार्टमेन्ट पब्लिक रिलेसन पनि हो। र यसले चाहिँ हाम्रो चुनौतीले भन्नुभयो जस्तै डिफ्रेन्ट, अब पब्लिकसँग कसरी इन टचमा हुने त, कसरी गुड रिलेसन मेन्टेन गर्ने त, र विभिन्न अब एडभर्टाइजका यो माध्यमहरू पनि यसले चाहिँ युज गरे हुनसक्छ। अहिले चाहिँ विभिन्न सोशल मिडिया मार्फत हामी पब्लिकसँग कन्ट्याक्टमा हुन्छौँ, हेड टु हेड, माउथ टु माउथ, फोन टु फोन, विभिन्न माध्यमबाट हामीले चाहिँ यो पब्लिक रिलेसन मेन्टेन गर्नुपर्ने हुन्छ। र पुरानो कस्टमरलाई हामीले रिटेन गर्न सक्यौँ भने बिजनेसको चाहिँ गुडविल बढ्दै जान्छ। पुरानो चाहिँ कस्टमर हामीले लुज गर्यौँ भने कस्टमर लुज गर्नु भनेको एकदमै कम्पनीको गुडविलमा ह्याम्पर हुनु हो र उसको चाहिँ प्रोफिटेबिलिटीमा पनि इम्प्याक्ट पर्नु हो भन्ने कुरो। यसैले विभिन्न डिपार्टमेन्टहरूका आफ्ना कामहरू हुन्छन् र त्यो आफ्ना काम अनुसार उसले चाहिँ पर्फर्मेन्स गर्न सकेको छ कि छैन, दिएको टार्गेट मिट गरेको छ कि छैन भने के हुनसक्छ त, त्यो चेन्ज हुनसक्छ। चेन्ज भनेको रोटेसन पनि हुनसक्छ, अथवा उसलाई चाहिँ हायर एन्ड फायरका सिस्टमहरू पनि छन् अहिले, अथवा उसलाई चाहिँ एक ठाउँबाट अर्को ठाउँमा सर्व गरिदिने, अथवा डिमोसन गरिदिने, अथवा प्रमोसन गरिदिने, यी भनेका इन्टरनल मेकानिजमका कुराहरू भए। ल त्यति कुरो मैले भने। अब रिसोर्सेस अरू त यो हामीले लास्ट इयर पढिसकेका छौँ। अब यहाँ रियल एसेट्स रिसोर्सेस भन्छ, यो बुकमा छ तिमीहरूको, र फाइनान्सियल एसेट्स अथवा फाइनान्सियल रिसोर्सेस भनेर पनि बुकमा भनेको छ। अब देयर आर सो मेनी रिसोर्सेस, यसको बारेमा हामीले पढिसकेका छौँ। कुनै पनि कम्पनीलाई प्रोपरली पर्फर्म गर्नको लागि यो रिसोर्सेस नभई नहुने हो। यो लास्ट इयरदेखि नै हामीले पढेका छौँ, त्यसैले यसको बारेमा मैले धेरै डिस्कसन गरिनँ। र अघि एउटा कुरो मैले के भनेको थिएँ भने यो फाइनान्सियल रिसोर्सेस अन्तर्गत एउटा चिफ फाइनान्सियल चाहिँ म्यानेजर हुन्छ र उसको ड्युटी, उसको रेस्पोन्सिबिलिटी भनेको मैले अघि पनि भने
यो फाइनान्स कहाँबाट कलेक्सन गर्ने, कलेक्टेड भएको फाइनान्सलाई कसरी प्रोपरली युटिलाइज गर्ने, यसको कस्ट हाई छ भने यसलाई चाहिँ हामीले रिपेमेन्ट गर्ने कि कस्ट क्याल्कुलेसन, युटिलाइजेसन, कलेक्सन गर्ने काम सबै फाइनान्सियल म्यानेजरको हो। र त्यो यो बुकमा पनि तिमीहरूको मेन्सन गरेको छ। सबैभन्दा इम्पोर्टेन्ट कुरो त्यो भइहाल्यो। त्यही कुरो अब के रहेछन् त यहाँ थोरै फाइनान्सियल रिसोर्सेसभित्र मैले सबै भनिसकेँ। फाइनान्सियल रिसोर्सेसभित्र पर्ने कम्पोनेन्टहरू हिजोदेखि नै भन्दै आएको छौँ हामी। कतिवटा रिसोर्सेस हुन्छ नि, कतिवटा कम्पोनेन्ट हुन्छ नि फाइनान्सियल रिसोर्सेसभित्र? दुईटा सर। दुईटा। त्यही दुईटा रिसोर्सेसहरूलाई हामी प्रोपरली कसरी म्यानेज गर्ने, कसरी एरेन्ज गर्ने र तिनीहरूलाई कसरी कन्ट्रोल गर्ने कुरो नै यो फाइनान्सियल रिसोर्सेसभित्र आउँछ। कुनै पनि कम्पनी इस्टाब्लिस भइसकेपछि त्यो कम्पनीलाई ह्युज क्यापिटल चाहिन्छ। त्यो कुरो हामीले माथि कम्पनीको चाहिँ फिचर क्यारेक्टरिस्टिक्समा पनि पढ्यौँ। त्यो ह्युज क्यापिटल कहाँबाट कलेक्सन गर्ने र त्यो कलेक्सन गर्दाखेरि कुन चाहिँ माध्यम, कुन विधि अपनाउने, जसले गर्दाखेरि हामी त्यो हाम्रो बिजनेसलाई यहाँनिर इम्पोर्टेन्ट कुरो भनेको छ इफिसियन्टली र इफेक्टिभली के गरिन्छ त त्यो हाम्रो जुन अब्जेक्टिभ हो त्यो अब्जेक्टिभ प्रोपरली हामी अचिभ गर्न सक्छौँ, त्यो गोल चाहिँ हामी गेन गर्न सक्छौँ भने त्यस्ता कुरोहरूमा ध्यान दिनुपर्ने हुन्छ। कहिलेकाहीँ त यहाँ के देखिन्छ भने ड्यू टु ल्याक अफ फाइनान्सियल रिसोर्सकै ल्याकले गर्दाखेरि हाम्रो बिजनेसको ग्रोथ नभएको हुनसक्छ। अब त्यो बिजनेसमा इन्भेस्ट गर्ने पैसा हामीले इन्भेस्टमेन्ट गरेनौँ अथवा इन्भेस्ट गरेको पनि माथि डिफ्रेन्ट डिपार्टमेन्टले प्रोपरली कोअर्डिनेसन, त्यो कोअपरेसन गरेर त्यो कामलाई पर्फर्म गरिदिएन भने बिजनेस अल्टिमेटली हामी सिक इन्डस्ट्री भनेर लास्ट इयरदेखि नै पढेका थियौँ, बिजनेस गोइङ टु बी क्लोज्ड भनेर पनि लास्ट इयर पढेका थियौँ। त्यस्ता कुराहरू कसले ध्यान दिनुपर्छ त? यो फाइनान्सियल म्यानेजर, जसले यो फाइनान्सियल रिसोर्सेसलाई प्रोपरली म्यानेज गर्छ, प्रोपरली ह्यान्डल गर्छ अनि यसको चाहिँ फ्युचरको कस्ट कति हुन जान्छ त? अब यहाँनिर अर्को कुरो हामीले के ध्यान दिनुपर्छ भने कुनै पनि एसेट्स अथवा प्रोपर्टी हामीले किन्दाखेरि र योभन्दा पनि हामीले लास्ट इयर पढाए जस्तो लाग्छ ट्रान्जेक्सन दुई किसिमका हुन्छन् नि हो। देयर आर टू नेचर अफ ट्रान्जेक्सन पढाएको थियौँ जस्तो लाग्छ, थाहा छ? कोही बोल्दैन त? एउटा क्यापिटल नेचर यो, अर्को चाहिँ के थियो त? रेभेन्यू नेचर। यस, एउटा रेभेन्यू नेचर। यो दुईटा ट्रान्जेक्सन। अब क्यापिटल नेचर ट्रान्जेक्सन हुनुको लागि त वी निड ह्युज क्यापिटल। अब ह्युज यो फाइनान्सियल रिसोर्सेस अब यहाँनिर चाहिँ वी निड टु परचेज द डिफ्रेन्ट टाइप्स अफ एसेट्स, डिफ्रेन्ट टाइप्स अफ प्रोपर्टिज। यस्ता प्रोपर्टीहरूलाई परचेज गर्नको लागि हामीले कुनै पनि कम्पनीले किन सेयर इस्यु गर्छ, किन लोन लिन्छ, कुन डिबेन्चर इस्यु गर्छ भन्ने कुरो यो क्यापिटल नेचरका डिफ्रेन्ट एक्टिभिटिजहरू, यो ट्रान्जेक्सनहरू गर्नको लागि के अरे यो चाहिँ ह्युज क्यापिटल कलेक्सन गरेको हुन्छ। अब के हो त क्यापिटल नेचर र यो दुईटामा के फरक छ त? सर डे टु डे एक्टिभिटीको रेभेन्यू भयो, क्यापिटल भनेको चाहिँ यो फिक्स्ड एसेट लङ टर्म लायबिलिटीसँग रिलेटेड। ओके, यस। त्यसैले पब्लिक फाइनान्स इज कलेक्टेड अथवा सेयर इज इस्युड टु डिफ्रेन्ट पब्लिक फर यो चाहिँ फर डिफ्रेन्ट क्यापिटल नेचर ट्रान्जेक्सन अकर गर्नको लागि। जस्तो मानौँ, अब सुन यहीँनिर है, अब हामीले ल्यान्ड, बिल्डिङ, प्लान्ट, मसिनरी, अहिले मैले अघि हाइड्रोको कुरा गरेको थिएँ, तिमीहरूले गभर्मेन्टले अस्ति कता कता हुन त यो र्युमर मात्रै हो, यो चाहिँ रियालिटी होइन पनि, यो चाहिँ हाइड्रोहरू लस पेमेन्ट अथवा उसको लोन पेमेन्ट गर्नको लागि राइट सेयर इस्यु गर्छ भनेको थियो नि। अब दुईटा, एउटा कम्पोनेन्ट बढाउने बित्तिकै अर्को कम्पोनेन्ट के गर्नुपर्छ त? घटाउनु पर्छ भने यो क्यापिटल नेचरका डिफ्रेन्ट ट्रान्जेक्सन अथवा डिफ्रेन्ट कम्पोनेन्टले कुन कम्पोनेन्ट राख्दाखेरि फ्युचरमा बेनिफिट हो। अब अहिले किन त्यस्तो गरेको भने लोन छ, इन्ट्रेस्ट तिर्नुपर्छ रेगुलरली। अब इन्ट्रेस्ट तिर्नुको लागि त यतै नै कस्ट हामीले कमाउनु पर्यो अथवा त्यो इन्ट्रेस्ट पेमेन्ट गर्नु पनि लस जाने देखियो। तर यदि सेयर इस्यु गर्ने हो भने त सेयर होल्डरलाई डिभिडेन्ड दिनुपर्छ त।
लस भयो भने Mandatory दिनुपर्छ, छैन सर। मेन्डेटरी छँदै छैन र लस भयो भने त दिनै कहाँबाट दियो त? मेन्डेटरी कुरो होइन कि हामीले त मिनिङै के पढेका छौँ भने डिभिडेन्ड इज ओन्ली पेड व्हेन देयर इज सफिसिएन्ट प्रफिट। Profit. प्रफिट छैन भने डिभिडेन्डका कुरै आउँदैन। तर प्रफिट होस् कि नहोस् इन्ट्रेस्ट त तिर्नु पर्यो। त्यसैले यहाँनिर एउटा सक्सेसफुल, एउटा स्किल्ड, एउटा क्वालिटी भएको चाहिँ फाइनान्स म्यानेजरले उसका ड्युटी रिस्पोन्सिबिलिटीका कुरा गर्दैछौँ है, उसले चाहिँ त्यो दुईटा कम्पोनेन्टलाई राम्ररी एनालिसिस गरेर कुन चाहिँ बेटर हो भन्ने कुरो छुट्याउनु पर्छ र त्यसकै बेसिसमा उसले काम गर्नुपर्ने हुन्छ। अब यो जस्तो लोनै पेमेन्ट गर्न पनि इस्यु गर्नुपर्ने देखियो क्यापिटल, अथवा फिक्स्ड एसेट्स परचेज गर्न पनि इस्यु गर्नुपर्ने देखियो। अब रेभेन्यू भने त डे टु डे एक्टिभिटिज जुन चाहिँ डेली बेसिसमा हाम्रो काम गर्छ, यो चाहिँ खासै यो चाहिँ हाम्रो क्यापिटलको कम्पोनेन्टबाट यदि डे टु डे एक्टिभिटिज गर्न थाल्यो भने बिजनेस डुब्छ भन्ने कुरो थाहा पाउनु पर्यो। र डे टु डे एक्टिभिटिज त उसले गरेका पर्फर्मेन्स अथवा उसले चाहिँ बाइङ एन्ड सेलिङ होस्, म्यानुफ्याक्चरिङ इन्डस्ट्री होस् अथवा सर्भिस ओरिएन्टेड हो, त्यसकै बेसिसमा उसले पैसा कलेक्सन गरेर डे टु डे एक्टिभिटी चाहिँ चलाउनु पर्ने हुन्छ। क्यापिटलबाट गयो भने त सिद्धिहाल्यो नि, कम्पनी कुनै उसको एक्जिस्टेन्सै हुँदैन। अब यही कुरोसँग रिलेटेड अब यो चाहिँ लास्ट इयर हामीले अकाउन्टिङ क्वेसन पढेका थियौँ थोरै थियो सर। अब यो चाहिँ के हुन्छ भने हामीले अहिले पढ्दैछौँ क्यापिटल नेचर र रेभेन्यू नेचर डिफ्रेन्ट ट्रान्जेक्सन, र हामीले त्यसमा ब्यालेन्स सिट पनि पढिसकेका छौँ, क्यास फ्लो स्टेटमेन्ट पनि पढिसकेका छौँ र इन्कम स्टेटमेन्ट पनि पढिसक्यौँ। यो जम्मै एनालिसिस गर्ने, इन्टरप्रिटेसन गर्ने काम भनेको फाइनान्सियल म्यानेजरकै हो है। चिफ फाइनान्सियल म्यानेजर हो अथवा फाइनान्सियल म्यानेजरको, र उसले आफ्नो बिजनेसको, आफ्नो चाहिँ कम्पनीको सबै कुरो क्यास डिपोजिटदेखि लिएर डिफ्रेन्ट टाइपका सेक्युरिटिजको कुरादेखि लिएर डिफ्रेन्ट उसको क्यापिटलको कन्डिसन, यो एसेट्स बराबर क्यापिटल प्लस लाइबिलिटी हुनैपर्छ, यो त ट्रुथ कुरो हो। यसको बारेमा सबै एनालिसिस गर्ने, इन्टरप्रिटेसन गर्ने, कुन ठिक छ ठिक छैन भनेर एनालिसिस गर्ने काम नै यो हाम्रो कसको हो त? फाइनान्सियल म्यानेजरको अथवा फाइनान्सियल रिसोर्सेसभित्र यो जम्मै कुरोहरू आउँछन्। ओके, अब यो मैले यसलाई पनि एक्सप्लेन गर्न आवश्यक देखेन, माथि जम्मै भनिसकेको छु, माथिकै भनेको कुरो यहाँ गरेको है। के छ यो भन्नुपर्छ, चिफ फाइनान्सियल अफिसर अथवा म्यानेजरका कामहरू के हुन् त्यो भने को हो, उसले के गर्छ, किन चाहिँ त्यो रिक्रुटमेन्ट सिलेक्सन गरे हुन्छ भन्ने कुरोमा सायदै मलाई लाग्छ अब यसलाई थाहा नहुने कोही पनि छैन, किनभने हामीले माथि नै केही मेन्सन गऱ्यौँ। देयर आर डिफ्रेन्ट डिपार्टमेन्ट्स र त्यो डिपार्टमेन्टका प्रत्येकका म्यानेजरहरू हुन्छ, चिफ हुन्छ, अनि त्यो चिफको ड्युटी, त्यो चिफको रिस्पोन्सिबिलिटी के हो, त्यो आफ्नो डिपार्टमेन्टलाई कसरी साउन्ड वेमा, साउन्ड इन्भाइरोमेन्टमा, इन टर्म्स अफ फाइनान्स, इन टर्म्स अफ म्यानेजमेन्ट, इन टर्म्स अफ कोअर्डिनेसन, इन टर्म्स अफ कोअपरेसन, कसरी उसले चाहिँ इफिसियन्टली र इफेक्टिभली काम गर्छ, आफ्ना उसका चाहिँ स्ट्रेन्थ विकनेसेस। हामीले लास्ट इयर चाहिँ सर्ट एनालिसिस भनेको थियौँ, ठिक थिएन? सोट, SWOT, थाहा छ? थाहा छैन सर। डु यु हेभ आइडिया? कसैलाई अरू आइडिया छ? ल, अब यो चाहिँ थ्योरिटिकल पार्ट हो, यो हामी अर्को सेमिस्टरमा पढ्छौँ। यो के हो भने मैले थोरै भन्छु है। यो एस भनेको स्ट्रेन्थ, डब्लु भनेको विकनेसेस, ओ भनेको अपर्च्युनिटी, टी भनेको थ्रेट हो। अब इन्भाइरोमेन्ट दुईटा हुन्छ, मैले थोरै यहाँ भनिहालेँ। यसको अब यो काम आउने बित्तिकै यसलाई थोरै भने, कुनै पनि बिजनेसमा कतिवटा इन्भाइरोमेन्ट हुन्छ? कोही बोलेन त? दुईटा। के कोही सुनिरहेको छैन के हो? कतिवटा इन्भाइरोमेन्ट हुन्छ? दुईटा छ।
यो म मात्र एक ओहोरो बोले जस्तो लाग्यो कि एक दुईजना त सुनिरहेको थिएँ के हो गाह्रो हो। अब मैले एउटै उसमा भन्छु इन्भाइरोमेन्ट देयर आर टु टाइप्स एभ्रिवेयर चाहिँ सानो बिजनेस भए पनि ठुलो भए पनि एज अ इन्डिभिजुअल पनि दुईटा च्यालेन्ज हुन्छ दुईटा इन्भाइरोमेन्ट हुन्छ एउटा इन्टरनल एउटा एक्सटर्नल यसले हाम्रो टोटल इन्टायर बिजनेसको प्रोफिटेबिलिटी प्रोडक्टिभिटीमा इम्प्याक्ट पर्छ है। अब इन्टरनल इन्भाइरोमेन्टले यो दुईटा अगाडिको कुरो सिकाउँछ यो दुईटा कुरो सिकाउने इन्टरनल हो यो के भन्छौँ के भनेको थियो दुईटा अगाडि स्ट्रेन्थ एन्ड विकनेस। अब यो स्ट्रेन्थ एन्ड विकनेसेस आर मेजर्ड बाई इन्टरनल इन्भाइरोमेन्ट। अब कसरी भन्ने कुरो मैले यहाँ भन्छु सुन हामीसँग भएका डिफ्रेन्ट रिसोर्सेसहरू डिफ्रेन्ट अभाइलेबल रिसोर्सेसलाई म्याक्सिमम युटिलाइज गर्दै म्याक्सिमम युटिलाइज जस्तो अब हामीसँग टेक्नोलोजी छ भने त्यसलाई म्याक्सिमम युटिलाइज गर्नु पर्यो ह्युमन रिसोर्सेस छ भने म्याक्सिमम युटिलाइज गर्नु पर्यो र त्यो युटिलाइजेसन गरिसकेपछि हाम्रो स्ट्रेन्थका पोइन्टहरू के हुन्छ कुनै पनि कम्पनीका जस्तो टप लेभल म्यानेजमेन्ट ठिक छ एउटा स्ट्रेन्थ भयो उसको चाहिँ एकदमै टेक्नोलोजी राम्रो चाहिँ उसले मोडर्न टेक्नोलोजी युज गरेको छ त्यो उसको स्ट्रेन्थ भयो। अब विकनेसेसहरू के छन् त प्लानिङमा विकनेस भयो कि अथवा हाम्रो फ्याक्ट्रीमा काम गर्ने मान्छे लेबरको चाहिँ विकनेसेस हो कि स्किल्ड भएन कि त्यस्ता इन्टरनल रिसोर्सेसहरूलाई हामीले प्रोपरली एनालिसिस गर्ने हाम्रो स्ट्रेन्थहरू के हो र हाम्रो विकनेसेसहरू के हो र त्यो विकनेसेसहरूलाई हामी स्ट्रेन्थमा चेन्ज गर्न सक्छौँ यदि इन्टरनल म्यानेजमेन्ट साउन्ड छ भने इन्टरनल मेकानिजम साउन्ड छ भने इन्टरनल मेकानिजम इन्टरनल स्ट्रेन्थ साउन्ड छैन भने हामी स्ट्रेन्थ होइन त्यो अटोमेटिकली कन्भर्टेड इन्टु विकनेसेस। जस्तो कहिलेकाहीँ हामी सुन्छौँ नि एकदम ठिक छ हो त्यसको राम्रो म्यानेजमेन्ट पनि थियो राम्रो थियो तर अहिले मार्केट एकदमै खस्केको छ भन्छ प्र्याक्टिकली रियालिटीमा पनि भन्छ नि। त्यसैले यही कमी कमजोरी हामीले इन्टरनल इन्भाइरोमेन्टलाई हाम्रा भएका विकनेसेसहरूलाई स्ट्रेन्थमा चेन्ज गर्न नसकेर झन् विकनेसेस हुँदै हाम्रो गुडविल खस्किँदै जान्छ। अब एक्सटर्नल हिजो भनेको थियौँ सायद यो भने जस्तो लाग्छ मलाई एक्सटर्नल इन्भाइरोमेन्ट भनेको इट इज द बियोन्ड कन्ट्रोल अफ इन्टरनल म्यानेजमेन्ट बियोन्ड द कन्ट्रोल अफ इन्टरनल प्रोसेस इन्टरनल म्यानेजमेन्ट इन्टरनल मेकानिजम। अब बेसिकली हामी त बिजनेसको बारेमा पढ्दैछौँ हामी यो फाइनान्सियल म्यानेजर अफिसरको बारेमा पढ्दैछौँ। सपोज मानौ हाम्रो फ्युलको प्राइस बढ्दियो 81 यसले हाम्रो चाहिँ विभिन्न यो चाहिँ हाम्रो चेनमा इम्प्याक्ट पार्छ कि पार्दैन। फ्युलको प्राइस बढ्यो इन्ट्रेस्ट रेट बढाइदियो गभर्मेन्टले दिज आर द यो हाम्रो कन्ट्रोलका कुरा छँदै छैन। इन्फ्लेसन भयो प्राइस मार्केटमा एकदमै अरू र मेटेरियलको प्राइस बढाइदियो ड्यु टु चाहिँ त्यो अनहेल्दी कम्पिटिसन। अब त्यहाँ अहिले नेपालमा त जसले जे गरे पनि जहाँ जति लिन सके पनि कुनै चाहिँ कन्ट्रोलिङ मेकानिजम छँदै छैन तैपनि हामीले चाहिँ यो दुईटा फ्याक्टर अब कसरी अपर्च्युनिटी थ्रेट क्रिएट गर्छ त भन त यो एक्सटर्नल इन्भाइरोमेन्टले कसरी अपर्च्युनिटी दिएको हुन्छ त कोही बोलेन। फर एक्जाम्पल अनि इन्ट्रेस्ट रेट घट्यो इन्ट्रेस्ट रेट घट्नु भनेको कम्पनीको लागि अपर्च्युनिटी हो कि थ्रेट हो अपर्च्युनिटी हो सर अपर्च्युनिटी हो। ट्याक्स रेट गभर्मेन्टले ट्याक्स रेट बढाइदियो के हो त यो थ्रेट भयो यस किनभने यो त सामान्यतया हेरौँ न अहिले चाहिँ केही सानो बढ्यो भने आन्दोलन गर्ने यो तालाबन्दी गर्ने के गर्ने सिस्टम आएकै यसैबाट हो के। यदि मार्केटमा स्ट्राइक भइदियो 2 दिन कम्पनी बन्द भयो भने थ्रेट भएन हाम्रो लागि। त्यसैले एक्सटर्नल फ्याक्टरले कुनै पनि चाहिँ त्यो चाहिँ प्लान पोलिसी रुल रेगुलेसन चेन्ज गरिदियो भने अब यदि अघि मैले दुईटा कुरो भने ट्याक्स रेट घट्नु हाम्रो लागि अपर्च्युनिटी हो प्रफिट बच्छ प्रफिट सेभ भयो भने अरू विभिन्न सेक्टरमा इन्भेस्टमेन्ट गर्न सकिन्छ एक्सपान्सन गर्छ
त्यसैले गभर्मेन्टले अपर्च्युनिटी दिएको छ नि। यदि रिमोट एरियामा एग्रो बेस्ड इन्डस्ट्री अथवा रिमोट एरियामा कुनै कम्पनी इन्डस्ट्री इस्टाब्लिस गर्छौ भने मैले 5 वर्षसम्म अथवा 10 वर्षसम्म ट्याक्स लिँदैन, सब्सिडी बरु दिन्छ है, ट्याक्स लिँदैनौ भनेर यस्ता प्रोभिजन दिएको हुन्छ नि गभर्मेन्टले। यो भनेको के हो भने इट इज अ काइन्ड अफ अपर्च्युनिटी अफ द बिजनेस। र एउटा बिजनेस इन्टरप्रेन्योरको लागि उसले आफ्नो बिजनेस एक्सपान्सन गर्ने यो टेक्निक गभर्मेन्टले सिकाएको दिएको। अब यो हुन त कुनै पनि बिजनेस यो रिमोट एरियामा त्यति इस्टाब्लिस हुँदैन ड्यू टु पपुलेसन, ड्यू टु फ्यासिलिटिज, ड्यू टु डिफ्रेन्ट फ्याक्टर्स। जहाँ बढी पपुलेसन हुन्छ त्यही बिजनेस फ्लोरिस हुने हो, त्यसमा त डाउट छँदै छैन। तैपनि गभर्मेन्टले मोटिभेट गर्छ, इनर्जाइज गरेको हुन्छ, विभिन्न किसिमका यस्ता फ्यासिलिटी दिएको हुन्छ। दिँदा दिँदै पनि चाहिँ इन्भेस्टमेन्ट नगरेका केसहरू त कति छन्। ल यो मैले यहाँ भन्न खोजेको कुरो के हो भने यो कुरो पनि यो हाम्रो फाइनान्सियल म्यानेजरले अथवा चिफ एक्जिक्युटिभ अफिसरले अथवा चिफ फाइनान्सियल अफिसरले यो कुरो पनि एनालिसिस गर्नुपर्छ भनेर मात्रै भने है। यदि सर्ट एनालिसिस भएन भने हामीले एक्जिस्टिङ पोजिसन जस्तो छ त्यो पोजिसनभन्दा न अगाडि बढ्छौँ तर पछाडि धकेलिन्छौँ, हाम्रो डिक्रिजिङ ट्रेन्डमा हुन्छ यदि हामीले यस्ता विभिन्न फ्याक्टरलाई एनालिसिस गर्न सकेनौँ भने। अब यहाँ ल्याङ्ग्वेज के लेखेको छ मैले पढिन गएन। अब उसका ड्युटिज रिस्पोन्सिबिलिटिज मैले हुन त सबै भनिसकेँ माथि। हामीले यदि माथि तिमीहरूले राम्ररी ध्यान दिएर सुनेका छौ भने जम्मै भनिसक्यौँ। अब यो भन्नुपर्छ त अब राइजिङ फन्ड उसको त मेन ड्युटी नै भइहाल्यो। अन्डरस्ट्यान्डिङ अबाउट क्यापिटल मार्केट बट नट दुईटै मार्केट। दुईटै मार्केट भने के अर्को मार्केटलाई के भन्छ तिमीहरूले एफआइएममा पढाएको छ भन त। सर सेकेन्डरी मार्केट भन्नुभएको? मार्केट दुईटा हुन्छ हो, प्राइमेरी र सेकेन्डरी। एउटा क्यापिटल मार्केट अर्को के मार्केट? मनी मार्केट। यस मनी मार्केट। एफआइएममा पढेका यही कुरो हो र यहाँ पनि अलिअलि हामी पढ्छौँ। देयर आर टू मार्केट इन रियालिटी, वान इज क्यापिटल मार्केट एन्ड मनी मार्केट। र अब भन मनी मार्केटलाई इफेक्ट कसले गर्छ? पोहोर साल तिमीहरूले त्यति पढेर पनि बजेट के हो? बजेट भयो त ल यो बडो अचम्म लाग्यो हो। त्यहाँ मनी मार्केट र क्यापिटलको बारेमा थोरै भन न भने। सर मनी मार्केट भने चाहिँ सर्ट टर्म इन्स्ट्रुमेन्टहरू बेच्ने, जस्तो अब एक वर्षमा क्यासमा कन्भर्टेबल इन्स्ट्रुमेन्टहरू बेच्ने मनी मार्केट भयो। जस्तो ट्रेजरी बिल, कमर्सियल पेपर, कमर्सियल बिल। अनि क्यापिटल मार्केट भनेको चाहिँ लङ टर्म इन्स्ट्रुमेन्ट जस्तो डिभेन्चर, बोन्डहरू त्यस्तो बेच्ने मार्केटहरू चाहिँ क्यापिटल मार्केट। एकदम एक्ज्याक्टली त्यही क्यापिटल मार्केट र मनी मार्केटका डिफ्रेन्सिएसहरू त्यो भयो। जुन चाहिँ एक हामीले करेन्ट एसेट र फिक्स एसेट्स भने जस्तै हुन् है, यसमा केही पनि छैन। हामीले जस्तो फिक्स एसेट भने यो, करेन्ट एसेट भने यो जस्तै करेन्ट एसेटलाई हामी चाहिँ मनी मार्केट, फिक्स एसेटलाई क्यापिटल मार्केटसँग कम्पेयर गरेर पनि एनालिसिस गर्न सक्छौँ। तर मैले यहाँ भन्न खोजेको कुरो मोनेटरी पोलिसी र बजेटले पनि यो दुईटा मार्केटलाई इम्प्याक्ट गर्न सक्छ कि सक्दैन? सक्छ सर। जस्तो मोनेटरी पोलिसी आयो अस्ति भर्खर। अब तिमीहरू यो सेयर मार्केटसँग रिलेटेड पनि धेरै छौ जस्तो लाग्छ, तर नलेज पनि अलिअलि गेन गर है। यो मोनेटरी पोलिसीले यो हाम्रो क्यापिटल मार्केटलाई इम्प्याक्ट गरेन? गर्यो सर। मार्जिन लेन्डिङको एकदम कम प्राइस गराएर अनि धेरै एक्ज्याक्टली ल हेर लिन नसक्ने गर्दै बनायो। अनि ठुल्ठुला लगानीकर्ताहरूले धेरै लिन पाएनन् लोन लिन। एकदमै। अब यो चाहिँ यो मोनेटरी पोलिसीले मनी मार्केटलाई त्यति असर गर्दैन किनभने त्यो चाहिँ सर्ट टर्म बेसिसमा भएर। तर क्यापिटल मार्केटलाई त यसले त एकदमै असर गर्यो नि, किनभने अब त्यहाँ विभिन्न रुलहरू, इन्ट्रेस्टको रुल भयो, लेन्डिङ मार्जिनका कुराहरू भए, अरू विभिन्न त्यो चाहिँ
यो रिजर्भ बढाउने कुराहरू, ट्याक्स रेटका कुराहरू, जस्तो यो क्यापिटल गेन ट्याक्स पनि त बढायो नि, 5% थियो, अहिले 7.5%। यस्ता कुरोहरूले हाम्रो मार्केटमा इम्प्याक्ट पारेको हुन्छ। र यो कुरो अब हामी माथि ड्युटी एन्ड रिस्पोन्सिबिलिटी पढ्दैछौँ। यो कुरो कसले बुझ्नुपर्छ त? एउटा चिफ फाइनान्सियल अफिसर अथवा म्यानेजरले उसले चाहिँ क्यापिटल मार्केट, मनी मार्केटका कुराहरू पनि बुझ्दै त्यसबाट उसले चाहिँ अघि भने कम्पोनेन्टहरू, कुन कम्पोनेन्ट बेटर छ, क्यापिटल मार्केट सँगसँगै यो चाहिँ अर्को मनी मार्केटले पनि हामी फन्ड रेज गर्न सक्छौँ। यो विभिन्न कुरोहरू उसले एनालिसिस गर्नुपर्ने हुन्छ। त्यो उसको ड्युटी अथवा रिस्पोन्सिबिलिटी भित्र पर्छ भने। अब यो सामान्य भइहाल्यो, प्रफिट प्लानिङ गर्ने कुरो भइहाल्यो, एलोकेसन अफ फन्ड भइहाल्यो। यो चाहिँ मैले सायद यो एक्सप्लेन गर्न परेन, किनभने कसले बनाउँछ त फाइनान्सियल स्टेटमेन्ट? ल भनौँ, हु प्रिपेयर बेसिकली? फाइनान्सियल डिपार्टमेन्टले। फाइनान्सियल, यस हो, कति फाइनान्सियल डिपार्टमेन्ट प्रिपेयर, यस फाइनान्सियल म्यानेजर प्रिपेयर। अब त्यहाँ बनाउने मान्छे फरक हुन सक्लान्। जस्तो मानौँ यो ड्युटी रिस्पोन्सिबिलिटी जम्मै फाइनान्सियल त्यो अफिसरको हुन्छ, फाइनान्सियल चाहिँ म्यानेजरको हुन्छ। अब यो बनाउने त इन्टर्नल अडिटर एन्ड एक्सटर्नल अडिटर हुन्छन् कि हुँदैनन्? इन्टर्नली अडिट गर्ने मान्छे पनि हुन्छ, एक्सटर्नल पछि फाइनली चाहिँ अडिट गरेर पब्लिस गर्ने मान्छे पनि हुन्छ। तर ड्युटी रिस्पोन्सिबिलिटी कसको हो त? फाइनान्सियल अफिसरको, फाइनान्सियल म्यानेजरको, त्यो डिपार्टमेन्ट हेडको हो। र मैले अब यो प्रोजेक्सन पनि गर्छ। अहिले त प्रत्येक कम्पनीले फाइनान्सियल स्टेटमेन्ट त्यो रिपोर्ट दिने बित्तिकै प्रोजेक्सन, अर्को वर्षको प्रोजेक्सन पनि गरेर दिएको हुन्छ के अर्को वर्षको बजेट पनि बनाएको हुन्छ। त्यो बजेटमै मेन्सन गर्ने मैले यो वर्ष यति प्रफिट भयो, अर्को वर्ष मैले कति प्रफिट कमाउन सक्छु। र मेरा अब यो यहाँ चाहिँ अब हेर है, फिक्स कस्ट र अर्को डिफ्रेन्ट अरू करेन्ट कस्टहरू, डे टु डे एक्टिभिटिजमा लाग्ने कस्टले पनि ठुलो इम्प्याक्ट गरेको हुन्छ प्रफिटमा। अब यो जम्मै एनालिसिस गर्ने काम कसको हो त? यो चाहिँ फाइनान्सियल म्यानेजरको। अब एलोकेसन अफ फन्ड सुरुमा भनेको थियौँ हामीले, फन्ड कलेक्सन गर्न ठुलो कुरो होइन, त्यो फन्डलाई प्रोपरली एलोकेसन गर्न र जहाँ चाहेको छ त्यहाँ चाहिँ प्रोपरली डिस्ट्रिब्युसन गर्न पनि इम्पोर्टेन्ट काम हो। र त्यो काम पनि कसको हो त? इट इज अल्सो द ड्युटी एन्ड रिस्पोन्सिबिलिटी अफ फाइनान्स म्यानेजर। अब हामीले डिपार्टमेन्ट जम्मै भन्यौँ नि माथि, त्यसमा हामीले अर्को रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्ट माथि इम्पोर्टेन्टले भनेका थियौँ। र त्यो चाहिँ रिसर्च एन्ड डेभलपमेन्ट डिपार्टमेन्टले जुन रिपोर्ट दियो, मेरो बिजनेस मैले ग्रोथ गर्ने कि यसलाई चाहिँ घटाउने कि एक्सपान्सन गर्ने कि अथवा कुन ठाउँमा यो बिजनेसको चाहिँ बढी स्कोप छ त भन्ने कुरो जुन रिपोर्ट दिइसकेपछि त्यो रिपोर्टको बेसिसमा फन्ड कसले एलोकेट गर्ने हो त? फाइनान्सियल म्यानेजरले। यस, फाइनान्सियल म्यानेजर। त्यो फाइनान्स म्यानेजरले, फाइनान्स हेडले त्यो रिपोर्ट ठिक छ कि छैन, अब त्यो रिपोर्टको बेसिसमा त्यो साइज ग्रोथ गर्नुको लागि अथवा त्यो एक्सपान्सन गर्नुको लागि, नयाँ मार्केट आइडेन्टिफाई गर्नुको लागि फन्ड चाहिन्छ। र त्यो फन्ड उसले प्रोपरली एलोकेट गर्न सक्नु उसको ठुलो ड्युटी हो। तर सकेन भने, जस्तो अब नचाहिने ठाउँमा त्यो फन्ड एलोकेट भयो भने अहिले गभर्मेन्टले त्यही गरेको त छैन, चाहिनेमा होइन नचाहिनेमा त्यो फन्ड एलोकेट गर्ने, त्यसको मिसयुटिलाइज हुने, सबैभन्दा फेरि मिसयुटिलाइज इम्बिजलमेन्ट हुने भने फाइनान्स नै हो। ओके, अब यसलाई आज सिद्ध्याउँ, भोलि अर्को। अनि अर्को के छ, के भन्छ अरे यसले, डिस्पेर्सियल अफ प्रफिट। अब यो प्रफिटलाई पनि एलोकेट गर्ने है, यसलाई डिस्ट्रिब्युसन गर्ने अथवा एलोकेट गर्ने रिसोर्सेस सँगसँगै। अब हामीले इम्पोर्टेन्ट कुरो के पढेका थियौँ भने प्रफिटको बेसमा के गरे हुन्छ नि, अघि हामीले आकाशले भन्दै थियो नि, डिभिडेन्ड इज नट मेन्डेटरी भनेको थियो नि। यो कतिखेर चाहिँ डिभिडेन्ड हामीले दिन पाउँछौँ रे? प्रफिट हुँदा मात्र, फाइदा हुँदा मात्रै। अब यो फाइदा हुँदा पनि हेर है, यो फाइदा हुँदा पनि मेरो फाइदा टन्न भएको छ, मैले चाहिँ डिभिडेन्ड सबै दिनुपर्छ भनेर प्लान बनाउँछ त? बनाउँदैन। किनभने उसले के हेर्नुपर्छ भने, अहिले अर्को हामीले लास्ट इयर पी रेसियो र यो चाहिँ इपिएस क्यालकुलेट गरेका थियौँ। अब यो पीई रेसियो र इपिएसले उसको मार्केट भ्यालु अफ सेयर र उसको इपिएस अर्निङ पर सेयर के छ, त्यसले हाम्रो मार्केटमा ठुलो इम्प्याक्ट पारेको हुन्छ। त्यसैले प्रफिट हुँदैमा सबै डिभिडेन्ड दिनु पर्दैन र प्रफिट
सफिसियन्ट छ भने डिभिडेन्ड पनि दिनुपर्छ भन्ने कुरो हो। त्यसैले यो भएको प्रफिटलाई कसरी प्रोपरली डिस्ट्रिब्युट गर्ने, अब एउटा कुरो त ट्याक्स पेमेन्ट गर्नै पर्यो, ट्याक्स त कम्पलसरी हो, बट डिभिडेन्ड इज नट अ कम्पलसरी। अनि रिजर्भ अहिले चाहिँ हामीले यो मोनेटरी पोलिसीका कुरा गऱ्यौँ अथवा यो बजेटका कुरा गऱ्यौँ, त्यसमा कहिलेकाहीँ के गरिदिएको हुन्छ भने यो रिजर्भ 80% राख्नै पर्ने हुन्छ। जस्तो क्यापिटल गेनकै कुरो गऱ्यौँ, लास्ट इयरसम्म 5 थियो, अहिले चाहिँ 7.5% बढाइदियो सेयरमा। अरू जग्गामा 10% छ, जग्गा सेल खरिद बिक्री हुँदाखेरि। अनि यस्ता कुराहरूले पनि ठुलो इम्प्याक्ट पर्छ बिजनेसमा। यो काम चाहिँ फाइनान्सियल म्यानेजरको। अब यो कन्ट्रोल त गर्नै पर्छ। यो कन्ट्रोलिङमा चाहिँ अब विभिन्न रिटर्न अन एसेट्स, रिटर्न अन चाहिँ विभिन्न सेयर होल्डर्स इक्विटी, त्यो पोहोर साल हामी रेसियोमा पढिसकेका छ। यो कुरो पनि एनालिसिस गर्ने काम फाइनान्सियल म्यानेजरको हो। ओके ल, थ्याङ्क यू भेरी मच। टाइम पनि हाम्रो आज ठ्याक्कै 11 बजे भन्नुभएको थियो। अब म पनि के गर्नु पर्यो? Forgiveness. अफ गरेको होइन कि बिग्रियो है त। अनि ल, हामीले करिब करिब एलोकेट भएको टाइममा सिद्ध्यायौँ पनि। हामीले इन जेनरल सेकेन्ड च्याप्टर छ क्या हो यो तिमीहरूको बुकमा? अरू पनि के छ म पनि हेरौँला, केही छ भने। अब हामी पहिलो च्याप्टरतिरका कुराहरू पढ्छौँ भोलि है त। हुन्छ सर। यो नोट कपी बनाउने मैले क्वेसन भनेन। अनि यसमा धेरै हामीले हिजो पनि भनेका थिए डिफरेन्स। आजको क्वेसन के हुने भयो त? आज पनि थुप्रो पढ्यौँ हामीले। टाइप्स अफ कम्पनी, टाइप्स पढ्यौँ, डिफरेन्सेस बिट्विन पढ्यौँ, अनि त्यसपछि हामीले डिफ्रेन्ट रिसोर्सेस पढ्यौँ। धेरै इम्पोर्टेन्ट कुरो पढेका छौँ। डिफ्रेन्ट डिपार्टमेन्टहरू पढ्यौँ र त्यो सँगसँगै एउटा फाइनान्स म्यानेजरले गर्ने कामहरू, उसको ड्युटी एन्ड रिस्पोन्सिबिलिटी अफ फाइनान्सियल म्यानेजर, फाइनान्सियल डिपार्टमेन्टको के हो, त्यो कुरो हामीले एक्सप्लेन गऱ्यौँ है। ल, ओके, बाई बाई, सी यू, हेभ अ गुड डे। बाई बाई सर।